आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। प्रश्न छ, भाग्य भन्दा पनि बलवान केही छ? सुन्दर प्रश्न छ। भाग्य भन्दा बलियो केही छ कि छैन? पहिलो कुरा त यो बुझौँ, भाग्य केले बन्दछ? हाम्रो भाग्य हाम्रो कर्मले बनाएको हुन्छ। कर्म गरेपछि कर्मफल भोग्नै पर्छ। मैले गरेको कर्मको परिणाम अर्कोले भोग्दैन, मैले भोग्नुपर्छ। मैले आगोमा हात हालेँ भने अर्कोलाई पीडा हुँदैन, मलाई नै हुन्छ। मेरै हात पोल्छ, मलाई नै दुख्छ। एउटाले कर्म गरेर अर्कोले फल भोग्न मिल्दो रहन्छ। हामी धेरै कुराहरू, मेरो मेहनतको कमाई कसैले खाइदियो, कसैले लुट्यो भन्छौँ, लुट्न सक्दैन कसैले, असम्भव हुनै सक्दैन। त्यो पैँचो लिएको तिरेको होला अथवा पैँचो लगाएको होला, त्यति मात्रै हो। कर्मफल अकाट्य छ। मेरो हातमा मैले चिमोट्ने कर्म गरेँ भने अर्कोलाई दुख्दैन, मलाई दुख्छ। आगोमा मैले हात हालेँ, अर्कोलाई पोल्दैन, मलाई नै पोल्छ। कर्मफल अकाट्य छ। तर पनि यो कर्मफल भन्दा पनि बलियो केही छ कि? प्रश्न उठ्न स्वाभाविक हो। सामान्यतया हेर्दाखेरि कर्मफल भन्दा बलियो केही पनि देखिँदैन। जे कर्म गर्यो त्यो भोग्न पर्छ र हाम्रो भाग्य त्यसैले बनाउँछ। आजको कर्म भोलिको भाग्य, हिजोको कर्म आजको भाग्य। किनभने कर्मफल अहिलेको अहिले पाइन्न। केही कर्मफल अहिले गर्यो अहिले पाइन्छ, केही चाहिँ अहिले गर्यो भोलि पाइन्छ। हिजोको मेहनतको कमाई आज हामी खाइराखेका छौँ, आजको मेहनतको भोलि खान्छौँ। स्वाभाविक छ यो। यसैलाई हामी भाग्य भन्छौँ। भाग्य कसैले बनाउने होइन, भावीले लेखिदिने होइन। लेख्ने मान्छेलाई के दुश्मनी छ र कसैको भाग्य नराम्रो लेख्नलाई? कसैको चाहिँ राम्रो भाग्य लेख्ने, कसैको नराम्रो लेख्ने, यस्तो पक्षपात किन गर्ने र? कसको के बिगारिदिएको छ र? त्यस्तो होइन। हाम्रो कर्म नै हाम्रो भाग्य भन्छ। त्यही भएर राम्रो कर्म गर है, शुभ कर्म गर। शुभ कर्म गर्यो भने स्वर्ग पाइन्छ, वैकुण्ठ पाइन्छ भने स्वर्ग वैकुण्ठ भने के हो? राम्रो भाग्य। भाग्य राम्रो भयो। अब मैले गरेको राम्रो कर्मको फल राम्रो भोग्छु। राम्रो कर्म गरेँ, राम्रो फल आयो, वैकुण्ठ भयो, स्वर्ग भयो। नराम्रो काम गरेँ, नराम्रो फल आयो, नर्क भयो, दुःख पाइयो। यति त हो नि। नराम्रो काम गरे दुःख पाइँदो रहेछ, नर्क। राम्रो काम गरेदेखि सुख पाइँदो रहेछ, स्वर्ग। र राम्रो काम गरेपछि राम्रै फल आउँछ, हामी सबैलाई थाहा छ। यही नै भाग्य हो। तर यो कर्मफल भन्दा पनि अथवा भाग्य भन्दा पनि बलियो केही छ? एउटा कुरा छ, सबैभन्दा बलशाली, भाग्य भन्दा पनि बलियो, भाग्यलाई पनि परिवर्तन गर्न सक्ने सामर्थ्य राख्छ, त्यो हो सङ्कल्प शक्ति। सङ्कल्पवान भयो व्यक्ति, उसले भाग्यलाई परिवर्तन गर्छ। सङ्कल्पवान व्यक्तिले जे चाह्यो त्यो गरेर छोड्छ। हो, उसको भाग्यमा छैन भने अवरोधहरू धेरै आउँछन्। उसको कर्मफलको विपरीत छ भने धेरै अवरोधहरू आउन सक्छन्, तर सङ्कल्पवान व्यक्तिको लागि कुनै अवरोधले रोक्न सक्दैन। सङ्कल्प शक्ति यति बलियो हुन्छ नि, भनिन्छ सङ्कल्प लिएको व्यक्तिले सङ्कल्प पुरा नगरुन्जेल काल पनि लिन आउन सक्दैन। समय पनि पर्खेर बस्नुपर्छ, यमराज पर्खेर बस्नुपर्छ। र पर्खेका इतिहास छ, कालले पनि पर्खेर बसेको इतिहास छ। भीष्म पितामह
बाणले हानेर मरिसकेका थिए। उनको शरीरमा कुनै ठाउँै थिएन जहाँ बाणले नछेडेको होस्, वार पार भइसकेका थियो। र पनि उहाँले मर्दा मर्दै विचार गर्नुभयो, ओहो सूर्य दक्षिणायनमा छ, सूर्य उत्तरायण नलागिकन म मर्दिनँ। सङ्कल्प गर्नुभयो उहाँले, जबसम्म सूर्य उत्तरतिर जाँदैनन् तबसम्म म मर्दिनँ। गर्मी महिनामा सूर्य उत्तरायण हुन्छन्, जाडो महिनामा दक्षिणायन हुन्छन्। दक्षिणतिर बढी घाम लाग्छ जाडो महिनामा, गर्मी महिनामा उत्तरपट्टि बढी घाम लाग्छ। उहाँले उत्तरपट्टि लागुन् सूर्य, उत्तरायण लागुन्, अनि मात्रै म मर्छु, त्यो बेलासम्म मर्दिनु भन्नुभयो, सङ्कल्प गर्नुभयो। र बाणले जतिसुकै शरीरलाई छेडे पनि मर्नु भएन, काल पनि पर्खेर बस्नु पर्यो। जब सूर्य उत्तरायण लाग्यो अनि मात्रै उहाँ मर्नुभयो। सङ्कल्प शक्ति यति बलियो हुन्छ, भाग्यलाई पनि पर सार्दिन्छ सङ्कल्प शक्तिले। त्यसकारण एउटै काम गरौँ, सङ्कल्प शक्ति बढाउँ। भाग्य बनाउन सकिन्न, बनिसक्यो बन्यो, किनभने आजको भोग हिजोको कर्म हो। अब हिजो गइसकेका कर्मलाई सुधार्छु भनेर मिल्छ र? त्यो त जे गरियो गरियो, पाप गरियो, धर्म गरियो, गरिसक्यो, सिकियो। सकिएको कुरालाई, बितिसकेका कुरालाई मिलाउन मिल्दैन। त्यसकारण भाग्य सच्याउन मिल्दैन। भाग्य त जस्तो भयो भयो, तर सङ्कल्प शक्तिलाई प्रयोग गरेर भाग्यको परिणाम जे छ त्यसलाई निस्तेज गर्न सकिन्छ, त्यसलाई कमजोर बनाउन सकिन्छ। नराम्रो भाग्य थियो राम्रो बनाउन सकिन्छ। ज्योतिषीले हेर्दाखेरि, चिना हेर्दा यसको भाग्य ठिक छैन, यसले केही गर्न सक्दैन, यसको भाग्यको रेखै छैन हातमा। सङ्कल्पवान व्यक्तिले आफ्नो हातको रेखा आफै कोर्न सक्छन्। त्यसले मात्रै हातको रेखा कोर्न सक्छ जुन व्यक्तिसँग सङ्कल्प छ। सङ्कल्पभन्दा बाहेकले अरू सक्दैन। अठोट दृढता, म गर्छु भनेपछि गर्छु गर्छु, जे भने म त्यो गर्छु। अब एकैपटक सङ्कल्पवान हुन सकिन्न, एकैपटक गर्छु भन्दैमा गरिने होइन। सङ्कल्पवान हुनको लागि अभ्यास गर्नुपर्छ, बानी लाग्नुपर्छ, बानी लगाउनुपर्छ। साना साना कुराहरू जे बोल्यो त्यो गर्यो। कहिल्यै कुनै पनि कुरा बोलेपछि, गर्छु भनेपछि नगरेको रेकर्ड नै छैन, कुनै उदाहरण नै छैन। जे भन्यो त्यो गर्यो। आज पनि भनेको बोलेको कुरा पुरा गर्यो, भोलि पनि पुरा गर्यो, पर्सि पनि गर्यो। हरेक दिन आफ्नो सङ्कल्प पुरा गर्दै गयो भने यति गहिरो सङ्कल्प बन्दछ अथवा यति प्रगाढ सङ्कल्प शक्ति बन्छ कि जे पनि उसले भन्यो बस पुरा भयो। सारा ब्रह्माण्ड सङ्कल्प शक्ति पुरा गर्न लाग्छ। सङ्कल्प सबभन्दा महत्त्वपूर्ण कुरा भनिन्छ। यो सारा सृष्टि ब्रह्मले सङ्कल्प गरेर निर्माण गरेको रे। सारा सृष्टि सङ्कल्पको उपज हो रे। सङ्कल्पबाट नै सृष्टि बनेको हो। भगवानले के गरे? पहिला म संसार बनाउँछु, सङ्कल्प गरे, सोचे होइन, गर्नुपर्छ भनेर सोचे होइन, गर्छु भनेको। सोच्नु र सङ्कल्प गर्नुमा फरक छ। सङ्कल्प गर्नु भनेको काम सक्नु हो, किनभने सङ्कल्प लिइसकेपछि कुनै पनि हालतमा पुरा गर्नुपर्छ। मर्नु परे मर्ने, तर सङ्कल्प पुरा नगरी नमर्ने। सङ्कल्प पुरा त गर्ने। यो सङ्कल्प शक्ति सर्वाधिक महत्त्वपूर्ण शक्ति, कर्मको शक्ति भन्दा महत्त्वपूर्ण शक्ति सङ्कल्प शक्ति। किनभने प्रत्येक कर्म सङ्कल्पले गराउँछ। सङ्कल्पहीन व्यक्तिले कुनै ठुलो कर्मै गर्न सक्दैन, कामै गर्न सक्दैन।
जोसँग सङ्कल्प छ उसले मात्रै काम गर्छ। र भाग्य भनेको कर्मफल हो, कर्मको परिणाम हो। र जसले कर्मलाई नै परिवर्तन गर्छ त्यसले फललाई पनि परिवर्तन गर्छ। त्यो भाग्यलाई परिवर्तन गर्न सक्ने शक्ति हाम्रो सङ्कल्पमा छ। त्यसकारण कुनै पनि काम गर्नुभन्दा पहिला सङ्कल्प गर्नुपर्छ। हाम्रा ऋषिहरूले त विधि बताएका थिए। हाम्रा पूर्वजहरू त अत्यन्तै ठुला वैज्ञानिक थिए। कस्तो गहिरो कुरा बताए। केही पनि काम गर सङ्कल्प गरेर गर, बिना सङ्कल्प काम नगर भने। तर अहिले हाम्रो त्यो सङ्कल्प कर्मकाण्डमा सीमित भयो। पूजा गर्नु पर्यो भने, श्राद्ध गर्नु पर्यो भने सङ्कल्प पण्डितले गराउँछन्। त्यो पनि थाहा छैन हामीलाई सङ्कल्प भने के हो। पण्डितले पढ्छन्, उनले सङ्कल्प उनै गरिरहन्। हामीलाई त सुन्ने पनि कहाँ फुर्सद छ र। पैसा कति भन्छन् पण्डितले त्यतातिर हेर्ने मात्रै हो, पुग्छ कि पुग्दैन। हामीलाई सङ्कल्पसँग सरोकारै छैन। तर विधि थियो। कर्मकाण्डको लागि होइन, श्राद्ध गर्नको लागि, पूजा गर्नको लागि मात्रै सङ्कल्प होइन, कुनै पनि काम गर्नको लागि सङ्कल्प। जे पनि म काम गर्छु बिना सङ्कल्प गर्नै हुन्न। सङ्कल्प गर्ने कस्तो कडा विधि दिए भनिन्छ, तामालाई छोएर झुटो बोल्नुहुन्न। तामा छोएर झुटो बोल्नुहुन्न भन्ने मान्यता छ। तर त्यहाँ के गरे, तामाको भाँडोमा पानी राखेर, जौ तिल कुश राखेर, जौ तिल कुश समाऊ, तामाको भाँडोमा पानी समाऊ अनि सङ्कल्प गर, म यो काम गर्छु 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 भन। कस्तो कडा सङ्कल्प गराएको होला। अब पुरा नगरी सुख। तामाको भाँडामा जौ तिल कुश लगाएको छ, समात्या छ, अनि गर्छु भनेको छ। अब नगरेर भयो, कुनै पनि हालतमा पुरा गर्नु पर्यो। अब उसले त जे सोच्यो त्यो भयो, अब सकियो। उसको कर्म सफल भयो। असफलता उसको इतिहासमै हुँदैन। त्यो व्यक्तिको डायरीमा असफलता भन्ने हुँदै हुँदैन। जुन व्यक्तिले सङ्कल्प गरेर काम गर्छ। असफलता त्यसको लागि हो जो सङ्कल्पहीन छ। अहिले गर्छु भन्छ, एकछिनपछि गर्दैन। आज एउटा काममा हात हाल्यो, अधुरै छोड्यो, अर्कोमा हात हाल्यो, त्यसमा पनि अधुरो छोड्यो, फेरि अर्कोतिर गयो, नाचै गर्छ। जसको सङ्कल्प शक्ति अत्यन्तै क्षीण छ त्यही व्यक्ति हरेक कर्ममा असफल हुन्छ। अब त्यसैले भाग्यलाई दोष दिन्छ। अब उसले भाग्यलाई दोष दिन्छ, मेरो भाग्य बिग्रेको। स्वस्ति शान्ति गर्नु पर्यो, ज्योतिषी बनाउनु पर्यो। अब भाग्य, त्यस्ता व्यक्तिको भाग्य बिग्रिन्छ र कुनै ज्योतिषीले भाग्य सपार्न सक्दैन। उपाय छैन। जुन व्यक्ति गर्छु भन्छ गर्दैन, त्यसको भाग्य कसरी बनाउने रे? सङ्कल्प जोसँग छैन त्योसँग भाग्य छैन, सकियो। भाग्य भावीले लेख्ने होइन, भाग्य हाम्रो सङ्कल्पले लेख्ने हो। सङ्कल्प शक्तिलाई बढाउनुपर्छ, तरिका प्रयोग गर्नुपर्छ। कति राम्रो तरिका थियो पहिला। जौ तिल कुश समाऊ, पानी समाऊ तामाको भाँडोमा अनि सङ्कल्प गर। कस्तो राम्रो विधि। जेसुकै काम गरे पनि त्यही गर्नुपर्छ। पहिला कुनै व्यवसाय गर्ने हो, व्यवसायको पनि लक्ष्य हुन्छ नि। यो व्यवसायबाट म कुन समयमा के प्राप्त गर्छु। किनभने कुनै पनि व्यवसाय गरिन्छ केही प्राप्तिको लागि गरिन्छ। प्राप्तिको समय सीमा हुनुपर्छ, लक्ष्य हुनुपर्छ। बिना लक्ष्यको काम गर्नुहुन्न। एउटा व्यापार गर्यो, किन गरे व्यापार भन्दा के गर्नु, छोराछोरी पाल्नु छ, अलिअलि फाइदा हुन्छ कि, लगानी गरेर काम गरेको हुन्छ कि भन्ने आश गरेर व्यापार गरेको। यस्ता व्यापारीहरू कहिल्यै माथि जान सक्दैन। लक्ष्य हुनुपर्छ। मेरो 1 वर्षमा कतिको व्यापार गर्ने लक्ष्य छ, कति प्रगति गर्ने छ, कति ग्राहक हुन्छन्, कति सामान बेच्छु, टार्गेट हुनैपर्छ। एउटा सीमा हुनैपर्छ। यो लक्ष्य म प्राप्त गरेर छोड्छु पानी समातेर सङ्कल्प गर्ने। रातभरि निद्रा लाग्दैन। लक्ष्य पुरा नगरी भो तामाको भाँडोमा पानी समातेछ। यति लक्ष्य भेट्छु भनेको छ,
अब नगरेर भयो, अब सुत्न पाइयो, के उपाय गर्ने उपाय खोज्नु पर्यो। अब मैले सङ्कल्प गरेको छु, नगरी हुन्न। यो तरिकाले भएन भने अर्को तरिका, अर्को भएन भने अर्को तरिका, जुनसुकै तरिका अपनाएर पनि लक्ष्य भेट्नै पर्यो। अब सङ्कल्पले तपाईँलाई सुत्न दिँदैन, यसले काम गराएरै छोड्छ। सङ्कल्प छैन भने व्यापार गर्ने हो, गरे हो भने आज दिनभरि गऱ्यो, खोइ ग्राहक आएनन्, यस्तै भयो। अब नहुने रहेछ, मेरो भाग्यमै लेखाएर रहन्छ, केही हुँदै भएन, के गर्न, सकियो, गयो, मान्छे खेर गयो। ग्राहक आउने कहाँ हो र, बोलाउनु पर्छ, आकर्षण चाहिन्छ। ग्राहकलाई खिच्न सक्ने आकर्षण उत्पन्न गर्नुपर्छ, त्यत्तिकै कोही पनि आकर्षित हुँदैन। मानिसलाई आकर्षित गर्नलाई के गर्नुपर्छ, त्यो कला सिक्नुपर्छ र त्यसले मात्रै कला सिक्न सक्छ जुन व्यक्तिसँग लक्ष्य छ, जुन व्यक्तिसँग सङ्कल्प छ। सङ्कल्पभन्दा ठुलो शक्ति कुनै छँदै छैन। सङ्कल्प शक्तिको अगाडि भगवानको शक्ति पनि नतमस्तक हुन्छ, ईश्वरीय शक्ति पनि नतमस्तक हुन्छ। जसले सङ्कल्प लियो सारा ईश्वरीय शक्ति त्यसकै पछाडि उसकै समर्थनमा जान्छ। मूल सङ्कल्प शक्ति हो, उसको पछाडि सबै लाग्छन्। त्यो दृढता, त्यो अठोट व्यक्तिमा हुनुपर्छ। त्यसकारण हामी बार बार भन्छौँ, ए बाबु भाग्यवादी नमाना। हो, भाग्य छ, जे पनि हुन्छ। धेरै कुराहरू तपाईँ हामीले बेहोरेकै छौँ कि आफूले भने जस्तो हुँदैन, अनायास घटना घट्छ। आफूले एउटा सोच्यो अर्को भइरहेको हुन्छ। हो, भाग्य त छ। भाग्य हुँदै नभइदिया भए ज्योतिषीले जे हेर्छन् नि, कतिपय कुराहरू मिलेका छन्, मिलेका पनि उदाहरणहरू छन्, स्वभावहरू मिलेको छ, धेरै कुरा मिलेको छ, हुन्छ। तर त्यो भाग्य केले बनाउँछ? भगवानले बनाउने होइन, भावीले बनाउने चाहिँ होइन। त्यो भाग्य हाम्रो कर्मले बनाउने हो। हाम्रो हिजोको कर्मले आजको भाग्य बनाएको हो। भोलिको भाग्य बनाउनु छ भने आज कर्म गर। भोलि कस्तो भाग्य बनाउने हो आज तिम्रो हातमा छ। हिजोको भाग्य आज भोग्या छौ, ठिक छ, दुःख सुख जे छ, तर भोलिको दिनलाई सुखी बनाउनु छ भने आज हातमा छ। के गर्ने मेरो हातमा छ। आज जस्तो काम गर्छु भोलि त्यही परिणाम आउँछ। भाग्य छ। तर यो भाग्यलाई बनाउने, भाग्यलाई परिवर्तन गर्ने काम सङ्कल्पले गर्छ। र गजब के छ भने हिजोको भाग्यको परिणाम आज आयो, त्यो परिणामलाई पनि सङ्कल्प शक्तिले निस्तेज गरिदिन्छ। सङ्कल्प जस्तो उदाहरणको लागि कुनै व्यक्तिको भाग्यमा के लेखेको थियो भने आज दिनभरि ज्वरो आएर सुत्ने लेखेको थियो। ज्वरो आउँछ यसलाई, आज यो बिमारी हुन्छ, दिनभरि यसले सुत्नै पर्छ, किनभने ज्वरो अलिक कडा आउनेवाला छ। भाग्यमा लेखेको थियो, तर उसको अगाडि सङ्कल्प थियो, कुनै काम आजै पुरा गर्नु थियो। उसले जौतिल कुस समातेर तामाको भाँडोमा सङ्कल्प गरेको थियो, कसम खाएको थियो, यो काम पुरा गरेरै छोड्छु भनेर। अब ज्वरो आयो भनेर सुख पायो? दौडिन्छ काममा, काममा दौडिन्छ, आफै ज्वरो निको हुन्छ। तपाईँ हामीलाई थाहा छ, कतिपय मान्छेहरू बिरामी हुँदा हुँदै पनि काममा भिडेका थिए, एकछिनपछि बिरामी त कहाँ हरायो। आएको ज्वरो हराएको उदाहरण कति छ, तपाईँ हामीले भोगेकै छौँ। सङ्कल्प शक्तिको अगाडि भाग्य टिक्नै सक्दैन। भाग्य परिवर्तन गर्ने सामर्थ्य सङ्कल्प शक्तिमा छ। बिरामी बन्न लेखेको थियो नि, लेखेर के गर्नु, बनेन बिरामी, हिँड्यो उता काममा हिँडेपछि के को बिरामी, कहाँ भाग्यो बिरामी। बिरामी छु भन्ने सोचेन बिरामी भन्दा ठुलो काम छ के को बिरामी। उसलाई त काम मात्रै देखाएको छ, उसले आफ्नो लक्ष्य मात्रै देखाएको छ। भाग्य परिवर्तन गरिदिन्छ सङ्कल्प शक्ति। त्यसकारण कुनै शक्ति, अरू शक्ति खोज्नुपर्ने जरुरी छैन। ईश्वरको शक्ति पनि खोज्नुपर्ने जरुरी छैन। सङ्कल्प शक्ति खोज, ईश्वरको सारा शक्ति सङ्कल्पमै आउँछ।
सङ्कल्पवान व्यक्तिहरूलाई सहयोग गर्नलाई नै ईश्वरीय शक्ति बनेको हो। सङ्कल्पहीन व्यक्तिहरूलाई के गर्नु, कहाँ सहयोग गर्नु? जे भन्यो त्यो गर्दै गर्दैन, त्यस्तालाई सहयोग गरेर के गर्नु र? कामै लाग्दैन। ईश्वर पनि रोएर बस्छन्। ईश्वरलाई पनि बडो दुःख छ, कहाँ लगेर आफ्नो शक्ति दिउँ? लिन योग्य मान्छे हुनु पर्यो नि, योग्य मान्छे छैन, कहाँ लगेर दिने? ईश्वर त आतुर छ शक्ति दिनको लागि, तर लिने क्षमता विकास गर्नु पर्यो नि। लिनै जान्दैनन् त के गर्नु? सङ्कल्पवान व्यक्तिको लागि असम्भव केही पनि छैन। यो जगतमा असम्भव भन्ने नै छैन। जसले सङ्कल्प लियो म पुरा गर्छु गरेरै छोड्छ। कुनै कुरा असम्भव हुँदै हुँदैन। किनभने जे पनि यो ब्रह्माण्डमा हुन्छ ब्रह्माण्डीय शक्तिको कारणले हुन्छ। सारा जे पनि बनेको छ ब्रह्माण्डीय शक्तिले बनेको छ। यो ब्रह्माण्ड शक्तिले भरिएको छ। र यो सारा ग्रह नक्षत्रहरू, यी सारा निर्माण जे जति भए सब त्यही शक्तिको करामत हो। उसले के गर्न सक्दैन, ब्रह्माण्डीय शक्तिले जे पनि गर्न सक्छ। त्यत्रो शक्ति छ र त्यो शक्ति, त्यो पुरै ब्रह्माण्डीय शक्ति एउटा व्यक्तिले प्रयोग गर्न सक्छ। त्यति सामर्थ्य व्यक्तिमा छ। व्यक्ति सङ्कल्पवान भयो, कुनै पनि शक्तिलाई प्रयोग गर्यो उसले। सङ्कल्प शक्ति नै हाम्रो भाग्य निर्माता हो, भाग्य परिवर्तनकारी हो। सङ्कल्प शक्ति नै ईश्वरीय शक्ति हो। सङ्कल्पवान भन्नुभन्दा ठुलो कार्य अरू छैन। त्यसकारण भाग्यलाई दोष नदेऊ। भाग्यको कारणले म बिग्रेँ नभनौँ। भाग्यमा त राम्रो नराम्रो हुन्छ नै। किन हुन्छ भने हामीले पहिला बितेको समयमा के काम गऱ्यौँ, राम्रो पनि गऱ्यौँ होला, नराम्रो पनि गऱ्यौँ होला। नराम्रोको फल पनि परिपक्व भयो, भोग्नु पर्यो, राम्रोको पनि भोग्नु पर्यो। तलमाथि भइ नै रहन्छ। तर तलमाथि भए पनि परिवर्तन गर्न सकिन्छ। दुईटा मात्रै तरिका छन् कर्मफलबाट मुक्तिको। एउटा सङ्कल्पले व्यक्तिलाई कर्मफलबाट मुक्त गराउँछ। दोस्रो ध्यानले व्यक्तिलाई कर्मफलबाट मुक्त गराउँछ। र धेरै ऋषिहरूले ध्यानलाई रोजे। ध्यानले कर्मफलबाट कसरी मुक्त गराउँछ भने जुन व्यक्ति ध्यानमा छ, ध्यानको आनन्दमा छ, त्यो व्यक्तिलाई आज मैले अघि भनेको जस्तै आज ज्वरो आएर सुत्छ भनेर भाग्यमा लेखेको थियो, बिरामी हुनै थियो। तर व्यक्ति ध्यान गर्न थाल्यो भने यस्तो आनन्द आउँछ नि, यस्तो आनन्दमा डुब्छ। आनन्दको अगाडि कुनै बिमारी टिक्नै सक्दो रहेछ किनभने बिमारी भनेको पीडा हो। अब आनन्दको अगाडि पीडा कसरी बसोस्? अहिले म आनन्द भोगिरहेको छु, त्यही बेलामा पीडा पनि भोग्न सकिँदो रहेछ। जसरी अँध्यारो र उज्यालो एकैपटक अनुभव गर्न सकिन्न, भोग्न सकिन्न। कि उज्यालो हुन्छ कि अँध्यारो हुन्छ, दुईटामा एउटा हुन्छ। कि रात हुन्छ कि दिन हुन्छ, रात र दिन एकैपटक त हुँदैन। त्यसै गरी पीडा र आनन्द एकैपटक हुँदैन। र ध्यान बस्यो कि आनन्द आउँछ। अनि ज्वरो कसरी आओस्? ज्वरो त पीडा हो, अरू बिमारी त पीडा हो। पीडा कसरी आओस्? भाग्यमा लेखेकै भए पनि ध्यानको अवस्थामा व्यक्तिले पीडा भोग्न सक्दैन, आनन्दमा डुबेको हुन्छ। त्यसकारण दुईटा मात्रै उपाय छन् कर्मफलबाट मुक्तिको। एउटा ध्यान, अर्को सङ्कल्प। यसले कर्मफलबाट मुक्ति दिलाउँछ अथवा नकारात्मक कर्म गरेर आएको परिणामबाट हामीलाई बचाउन सक्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।